समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगञ्ज 79 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिस्फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अङ्क 19। बसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सागरमा। हेलो साथीहरू, आर यु रेडी टु लर्न इङ्ग्लिस? ओहो, के हो यस्तो? इङ्ग्लिसमा भनेको नि। अचेल इङ्ग्लिस पढ्न थालेर हो कि के हो? मलाई त अलि सजिलो पो लाग्न थालेको छ भने। सिकेपछि जानिने त हो नि। यो हाम्रो दिमागलाई जता जसरी चलायो त्यसरी नै चल्छ रे। हो कि क्या हो? अचेल मलाई म्याथ र साइन्स पनि बिस्तारै आउन थालेको छ। मैले पनि याद गर्दैछु। अनि अस्ति सोमबारको इङ्ग्लिसको होमवर्क पनि गर्यौ नि, होइन? अनि त सोमबार नै रमेशलाई सोध्न गएको होइन र 5 वटा क्वेसन लिएर। साँच्चै दिदी, रमेशले कति हँसाएको त्यो दिन। कसरी? के गर्यो र? अस्ति मैले डु यु लाइक बिस्कुट भनेर सोधेको, नो पो भन्छ। बिस्कुट होइन के भाइ, बिस्किट। अनि त्यसमा हाँस उठ्ने कुरा के छ र? लौ छ नि, त्यसलाई बिस्कुट कस्तो मन पर्छ। म जस्तै हो के त्यो पनि। अनि हाँस उठ्दैन त? ल हेर तिम्रो बुद्धि। अब उसले क्वेसन बुझेन होला नि त, सिकाउनु पो पर्छ त, हाँस्ने हो त। त्यही भएर त हाँसे पनि, पछि मैले सिकाइ पनि हाले। अनि आज चाहिँ के सिकाउने हो गीता मिसले? अस्ति मैले मिसलाई सोध्नै बिर्सेछु। साथीहरूलाई पनि भन्नुपर्ने। मैले सोधेको छु नि, तिमी चिन्तै नगर न। साथीहरू, आज इङ्ग्लिसमा बाटो देखाउन सिक्नुपर्छ। कुनै ठाउँमा पुग्न कुन कुन बाटो जानुपर्छ भन्ने कुरा इङ्ग्लिसमा कसरी भन्ने त्यसको सिकाइ हुन्छ रे। ल अब सुनौ न त इङ्ग्लिस क्लास नै। Welcome to English Time Nepal, a radio series for learners of English, brought to you by the British Council and Cambridge University Press. English Time Nepal अंग्रेजी सिक्ने साना विद्यार्थीहरूका लागि विकास गरिएका पाठहरूको श्रृङ्खला हो। यी रेडियो पाठहरूमा माई इङ्ग्लिस बुककै विषयवस्तुहरू समेटिएका छन्। यो श्रृङ्खला विद्यार्थीहरूका लागि रमाइलो तरिकाले अंग्रेजीको अभ्यास गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। अभिभावकज्यूहरू, कृपया तपाईहरूले पनि विद्यार्थीहरूलाई क्रियाकलापहरू बुझ्नका लागि सहयोग गर्नुहोस्। तपाईहरू पनि विद्यार्थीहरूसँगै सहभागी बन्न सक्नुहुन्छ। पुरै परिवारले सँगसँगै अंग्रेजी सिक्नु रमाइलो पनि हुन्छ।
Hello everyone. Are you ready to learn English? It's English time. हामीले पाठ सुरु गर्नुभन्दा पहिल्यै लेख्नको लागि कापी र कलम तयार पार्नुहोस् है। तपाईहरूले यो पाठमा सुन्ने कुनै अप्ठ्यारा शब्दहरू पनि लेख्न सक्नुहुन्छ। आज गीता मिस तपाईहरूको शिक्षक हुनुहुन्छ। आजको पाठमा हामी अंग्रेजीमा कसरी बाटो बताउने भनेर सिक्छौं। कक्षा 8 को माई इंग्लिश बुकको एकाइ 2 मा यसैसँग मिल्दोजुल्दो पाठ छ। तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ। आउनुहोस् गीता मिसलाई स्वागत गरौँ। Hello, I am Miss Geeta. I am your English time teacher. Today, we are learning about giving directions. We will hear a conversation between two people asking for and giving directions. Then, we will do some fun activities to learn and practice English. Are you ready? तपाईहरू नेपालीमा राम्ररी बाटो बताउन सक्नुहुन्छ? यदि तपाईलाई कसैले तपाईको घरबाट विद्यालय कसरी पुग्ने भनेर सोध्यो भने बाटो बताउन सक्नुहुन्छ? के वाक्यांशहरू प्रयोग गर्नुहुन्छ? दायाँ जानुहोस्, बायाँतर्फ जानुहोस्, सिधा अगाडि बढ्नुहोस् जस्ता वाक्यांशहरू प्रयोग गर्नुहुन्छ होला हैन? अब यस्ता केही वाक्यांशहरू अंग्रेजीमा सुनौ है त। रोहनले बाटोमा माइकल नाम गरेको पर्यटक भेट्छन्। Now, let's listen to the conversation. Rohan is going to help the tourist and give him directions. Where does Michael want to go? Good morning. Can you help me, please? My name is Michael. Hello. Yes, my name is Rohan. Where are you from? I'm from the UK. Oh, nice to meet you. How can I help you? Could you tell me the name of a good hotel where I can stay? Yes, there are 2 good hotels in this town, Hotel Everest and Hotel Yak. Where is the Hotel Everest exactly? Can you tell me how to get there? Oh, sure. Go straight down the road, turn right, then go straight, and after 5 minutes, turn left. The hotel is on the left. All right. Do I need to take a taxi? No, you don't. It's just a 10-minute walk from here. Thank you. You are welcome. Did you hear where the tourist wants to go? Did you get the answer? Yes, Michael wants to go to a hotel. रोहनले माइकललाई होटल एभरेस्ट कसरी पुग्ने भनेर बताए। Now, let's listen to some important words and phrases for giving directions. How do we say them in Nepali? Let's listen and say the words in Nepali. Then we'll check. Can you tell me how to get there? सही भन्नुभयो। यो भनेको तपाईहरू त्यहाँ कसरी पुग्ने बताउन सक्नुहुन्छ हो। Go straight down the road. हो, यो भनेको सिधै तल जानुहोस् हो। Turn right. एकदमै राम्रो। यो भनेको दायाँतर्फ जानुहोस् हो। Turn left. सही भन्नुभयो। यो भनेको बायाँतर्फ जानुहोस् हो।
It's a 10-minute walk. सही। यो भनेको तपाईलाई त्यहाँ पुग्न 10 मिनेट लाग्छ हो। निश्चय नै तपाईले यहाँ मिनेटको घटबढ गर्न सक्नुहुन्छ। It's a 5-minute walk अथवा It's a 20-minute walk. Can you remember how to spell the word straight? Go straight down the road. How do you spell straight? Try and write it down. It's spelled like this: S T R A I G H T. Did you get that right? Spelling in English is very strange, isn't it? Now, let's listen to the conversation again. Listen carefully to the phrases Rohan uses for giving directions. माइकल कहाँ जानु पर्छ देखाउन आफ्नो नोटबुकमा एउटा सानो नक्सा बनाउने प्रयास गर्नुहोस् है। Good morning. Can you help me, please? My name is Michael. Hello. Yes, my name is Rohan. Where are you from? I'm from the UK. Oh, nice to meet you. How can I help you? Could you tell me the name of a good hotel where I can stay? Yes, there are 2 good hotels in this town, Hotel Everest and Hotel Yak. Where is the Hotel Everest exactly? Can you tell me how to get there? Oh, sure. Go straight down the road, turn right, then go straight and after 5 minutes, turn left. The hotel is on the left. All right. Do I need to take a taxi? No, you don't. It's just a 10-minute walk from here. Thank you. You are welcome. अब हामी बाटो बताएको खण्ड फेरि एकपटक सुनौ। तपाईहरूको नक्सा सही छ कि छैन जाँच गर्नुहोस् है। Where is the Hotel Everest exactly? Can you tell me how to get there? Oh, sure. Go straight down the road, turn right, then go straight and after 5 minutes, turn left. The hotel is on the left. अब हामी एउटा सानो खेल सँगसँगै खेलौं। यो खेल खेल्न तपाईहरू उभिनु पर्छ। रोहनले तपाईहरूलाई केही निर्देशन दिँदैछन्। उनको निर्देशन अनुसार तपाई आफ्नो ठाउँमा हिड्नुहोस्। उनले खेल सुरु गर्नलाई स्टार्ट र अन्त्यमा स्टप भन्नेछन्। Okay. Are you ready? Start walking. Go straight. Turn right. Go straight. Turn left. Turn left again. Go straight. Turn right. Stop. Let's do it one more time. रोहनको निर्देशन पालना गर्नुहोस् है। Ready? Start walking. Turn left. Go straight. Turn right. Go straight. Turn left. Turn right. Turn right again. Stop.
Well done, everyone. Now, I have one more activity for you to do for homework. Listen carefully. आजको गृह कार्यमा तपाईहरू आफ्नो घरबाट नजिकको विद्यालय कसरी पुग्ने भनेर प्रश्न सोध्न र बाटो बताउन अभ्यास गर्नुहोस् है। हामीले आज अभ्यास गरेका वाक्यांशहरू प्रयोग गर्नुहोस्। त्यो संवादलाई आफ्नो नोटबुकमा टिप्नुहोस् है। यदि यस अङ्ग्रेजी अङ्कका बारेमा केही प्रश्न सोध्न अथवा सुझाव दिन चाहनुहुन्छ भने तपाईहरूले 34000 मा SMS पठाउन सक्नुहुन्छ। SMS पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई BC टाइप गरेर एक स्पेस छोडी आफ्नो प्रश्न लेखी पठाउन सक्नुहुन्छ। So children, we practiced a lot of English today. Well done everyone. Remember to keep practicing English every day. अभिभावकजीहरू, बालबालिकाहरूलाई सिक्नका लागि सहयोग गर्न तपाईले उनीहरूसँग अंग्रेजीको अभ्यास गर्न सक्नुहुन्छ। ख्याल गर्नुहोस्, पुरै परिवारले सँगसँगै अंग्रेजी सिक्नु रमाइलो पनि हुन्छ। हाम्रो अर्को पाठ पनि सुन्न नभुल्नुहोला। Thank you for joining our lesson today. Don't forget to practice giving directions with your family. See you at our next English Time Nepal lesson. Brought to you by the British Council and Cambridge University Press. English classes to help lower secondary English students continue to learn English. तिमी र हामी मिलिजुली पढौँ न। मजा पो आयो खेल खेल्न त। ल दिदी, फेरि खेलौँ गेम। ल हुन्छ, म डिरेक्सन भन्छु, तिमी त्यतै जाऊ है त। ओके दिदी। ओके, रेडी? यस। स्टार्ट वकिङ। गो स्ट्रेट। अब कता? अझै स्ट्रेट गयो भने त भर्याङबाट तल पुग्छु म। ए अब टर्न राइट। गो स्ट्रेट। स्टप। टर्न लेफ्ट। गो स्ट्रेट। स्टप। गो स्ट्रेट। स्टप। गो स्ट्रेट। स्टप। या के गरेको? भयो खेल्दिन, बसे म। रमाइलो हुँदो रहेछ। अनि सबै बुझ्यौ आज? अरू त बुझे, तर सिधै तल जानुस् भन्ने चाहिँ कसरी भन्ने बिर्सिए। ए त्यो त गो स्ट्रेट डाउन द रोड हो। ल अब अरू सबै बुझेको भए आजलाई म सिक्दैछुको समय पनि सकिन लाग्यो। साथीहरू, आज सिकेका कुराहरू अझै राम्ररी जान्न आफ्नो इङ्ग्लिस टिचरलाई सम्पर्क गर्नुहोला। अनि आफ्नो घर छिमेकका दाइ दिदीलाई सहयोग पनि माग्नुस् है। अब हामी भोलि भेट्ने होइन त? हो, भोलि मङ्गलबार म्याथको सिकाइ हुन्छ। सिक्नको लागि तयार भएर बस्नुस् है साथीहरू। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा चाहिँ कोरोनाबाट बस्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची हात धुने गरौँ। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ। आफ्नो बौद्धिक विकास हुने काममा समयको सदुपयोग गरौँ। केरोल डोइकले भने चाहिँ तिम्रो दिमागको जिम्मा तिमीलाई नै छ। तिमी यसलाई सही तरिकाले विकास हुन मद्दत गर्न सक्छौ। You are in charge of your mind. You can help it grow by using it the right way. यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको FM स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु
तनहुको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगञ्ज 79 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अङ्कहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रम प्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिस्फर नेपालले उत्पादन गरेको हो। बसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सागर माता खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी तिमी र